युक्रेनका राष्ट्रपति भोलोदोमिर जेलेन्स्की अमेरिका भ्रमणमा छन् सुरक्षा जोखिमलाई ध्यानमा राख्दै जेलेन्स्कीको यात्राको विवरण भने सार्वजनिक गरिएको छैन उनले त्यहाँ राष्ट्रपति जो बाइडेनसँग शिखर वार्ता गरेका छन् उनले त्यहाँ पुगेर अमेरिकी संसदलाई सम्बोधन गरेका छन् भने युक्रेनको प्रतिरक्षा क्षमता सुदृढ तुलाउन तथा आफ्नो देश र अमेरिका बीचको सहयोगबारे छलफल गर्न अमेरिका भ्रमणमा रहेको कुरा उनले प्रष्टाएका छन् रुस र युक्रेन बीच सन् दुई हजार चौध फेब्रुअरीमा सुरु भएको युद्ध हालसम्म पनि निरन्तर चलिरहेको छ युद्धले रुस युक्रेन दुवै देशमा अकल्पनीय विनाश भएको छ दुवै पक्षमा हजारौँ मारिएका तथा घाइते भएका छन् अमेरिकी रक्षा मन्त्रालयले युक्रेनलाई थप क्षेप्यास्त्र उपलब्ध गराउने तयारी गरिरहेको छ देशको वायु रक्षा क्षमतामा उल्लेख्य वृद्धि गर्न अमेरिकाले युक्रेनलाई प्याट्रिएट मिसाइल प्रणाली प्रदान गर्ने प्रस्ताएको छ जेलेन्स्कीले आफ्नो ट्वीट मार्फत युक्रेनको लचिलोपन र रक्षा क्षमतालाई बलियो बनाउन अमेरिका पुगेको बताएका छन् अमेरिका युद्धमा युक्रेनको सबैभन्दा महत्वपूर्ण सहयोगी भएको छ जसले मानवीय वित्तीय र सुरक्षा सहायताका लागि पचास बिलियन सहयोग गर्ने प्रतिबद्धता समेत गरेको छ अमेरिका भ्रमणमा गएका जेलेन्स्कीले अमेरिकी संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै आफूले आत्मसमर्पण नगर्ने प्रतिबद्धता व्यक्त गरेका छन् जेलेन्स्कीले रुसको आक्रमण विरुद्ध युक्रेन अझै उभिएको भन्दै उनले अमेरिकी नेताहरू र अमेरिकी जनतालाई रुसको आक्रमण विरुद्ध लड्न सहयोग गरेकोमा धन्यवाद समेत व्यक्त गरेका छन् उनले आफ्नो भावपूर्ण सम्बोधनमा युक्रेनले रुसलाई हराउन गरेको प्रयासको लागि अमेरिकी सेना र आर्थिक सहयोग आगामी दिनमा अझ बढी आवश्यक हुने भन्दै त्यसका लागि सहयोग गर्न अपिल पनि गरेका छन् पुटिनले आफ्नो देश युक्रेनमा नेटो सेना विरुद्ध लडिरहेको कुरा पनि उल्लेख गरेका छन् युद्ध क्रिमिया र डोनबास क्षेत्रमा केन्द्रित रहेको छ जुन क्षेत्रलाई पश्चिमा समुदायले युक्रेनको भाग भनेर मान्दछन् रुसले चार करोड चालिस लाख जनसङ्ख्या भएको युरोपेली लोकतान्त्रिक मुलुक युक्रेनमाथि जल थल र आकाश तिनैतिरबाट विध्वंसक आक्रमण गर्दै आएको छ जेलेन्स्कीले अमेरिकी सांसदहरूलाई आफ्नो देश अझै पनि सबै बाधाहरू विरुद्ध उभिएको र अर्को वर्ष वर्षद्वन्द्वमा टर्निङ पोइन्ट हुने बताएका छन् युक्रेनले कहिले आत्मसमर्पण नगर्ने बाचा गर्दै उनले थप हतियार चाहिने बताएका छन् आफ्नो भाषणको अन्त्यमा जेलेन्स्कीले युक्रेनको पूर्वमा रहेका बाखमुटका रक्षकहरूले हस्ताक्षर गरेको युक्रेनको युद्ध झण्डा अमेरिकालाई दिएका थिए यस्तै उनलाई युक्रेनका लागि अमेरिकी झण्डा पनि प्रदान गरिएको थियो अमेरिकाले युक्रेनलाई आर्थिक मानवीय र सैन्य सहायताको सहित लामो समयसम्म सहयोग गर्ने प्रतिबद्धता गरेको छ राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीको व्हाइट हाउस भ्रमणका क्रममा वासिङटनले किभका लागि नयाँ हतियार प्याकेज घोषणा गरी थप हतियार उपलब्ध गराउने जनाएको छ युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसी आक्रमणलाई दोस्रो विश्वयुद्धका बेला नाची जर्मनीको आक्रमणसँग तुलना गरेका छन् रुसले लामो समयदेखि युरोपेली संघ र पश्चिमी देशहरूको रक्षात्मक सैन्य ने गठबन्धन नेटोतर्फ युक्रेनले बढाएको कदमको विरोध गर्दै आएको छ युक्रेनको पूर्वी औद्योगिक केन्द्र डोनबासलाई ध्वस्त पारेको लडाईँमा चौध भन्दा बढीको मृत्यु भएको थियो त्यस्तै रुसले जेलेन्स्कीको यस भ्रमणले द्वन्दलाई अझै चर्काउने प्रतिक्रिया दिएको छ क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोबले यस भ्रमणले युक्रेनलाई राम्रो नगर्ने बताएका छन् जेलेन्स्कीको भ्रमण सुरु हुनु अघि नै व्हाइट हाउसले युक्रेनलाई सुरक्षा सहयोग स्वरूप झण्डै दुई अर्ब डलरको एक नयाँ प्याकेजको निर्णय गरिसकेको छ रुस युक्रेन युद्ध विश्वभर नै धेरैको चासो र चर्चाको विषय बनेको छ विश्वकै सुरक्षा खाद्यान्न र ऊर्जामा प्रत्यक्ष प्रभाव पार्ने भएकाले रुस युक्रेन युद्धबारे विश्वव्यापी रूपमा चर्चा आलोचना हुनु स्वाभाविक भए पनि युद्ध भने लामो समयसम्म सम्म हुने सम्भावना बढेको छ